Hello and namaste, beautiful people. Welcome or welcome back to my channel. It's your boy Vishal Giri. Hope you guys are fine and you're sanchai chu. Ra aaja naya video lera aisakeko chu. Ra aaja ko yo video ke ko barema bhanera hajurle topic ra thumbnail le thaha bhayesaknu bhayo. Yes, I am talking about most common jobs found in Australia. So hajurle Australia ma aisakepachi chai most common jobs haru chai ke pauncha अथवा जब्सहरू चाहिँ के पाउँछ भन्ने लागेर आउन सक्छ. सो अहिलेको सिनेरियोहरूले चाहिँ कस्तो कस्तो जब्सहरू चाहिँ मान्छेहरूले गर्छ त अस्ट्रेलिया आइसकेपछि, होइन, इनिसियल डेजमा र बिस्तारै बिस्तारै कस्तो कस्तो कामहरू पाइन्छ भनेर पनि सबै हजुरलाई भन्छु. बिफोर स्टार्टिङ द भिडियो, हजुरहरूले मलाई फर्स्ट टाइम देख्दै हुनुहुन्छ भने चाहिँ डोन्ट फर्गेट टु लाइक, सेयर, सब्सक्राइब है त. म पनि अस्ट्रेलिया आएको अलमोस्ट 2.5 इयर्स हुन लाग्यो र 2.5 इयर्सको जर्नीमा मैले पनि धेरै जब्सहरू गरेँ र मैले के कस्तो जब्सहरू गरेँ, मेरो जर्नीहरू कस्तो भयो भन्ने चाहिँ म नेक्स्ट भिडियोमा हाल्छु. मेरो मैले कस्तो कस्तो जब्सहरू गरेँ अस्ट्रेलिया आएर मेरो यतिको टाइममा मेरो जर्नीमा चाहिँ भनेर त्यो भिडियो म नेक्स्ट टाइम हाल्छु. तर आज कुरा गर्न जाँदा चाहिँ कस्तो कस्तो जब्सहरू पाउँछ त अस्ट्रेलिया आइसकेपछि, इनिसियल डेजमा कस्तो कस्तो कामहरू पाइन्छ र बिस्तारै कस्तो कामहरू पाइन्छ, आफ्नो फिल्डको कामहरू पाउनु कतिको गाह्रो छ, त्यो सबै हजुरलाई भन्नेवाला छु म. सो फर्स्टमा मैले यहाँ मैले बनाएर ल्याएको छु पेपरमा. सो फर्स्टमा कुरा गर्छु म हाउसकिपिङको. सो अस्ट्रेलिया आइसकेपछि मोस्ट कमन जब पाउने भनेको चाहिँ हाउसकिपिङ हो फर नाउ, किनकि हाउसकिपिङ जहिले पनि पाइ नै रहेको हुन्छ र यो जबहरू चाहिँ कहाँ कहाँ पाउँछ भन्ने पनि लागिरहन सक्छ. सो मैले चाहिँ लास्ट भिडियोभन्दा पनि पहिलाको भिडियोमा पनि भनेको थिएँ, अहिलेभन्दा अलिकति पुरानो भिडियो चाहिँ छ, जोरा, इन्डिड, सिक जस्तो एपहरूबाट चाहिँ हामीले यो जबहरू चाहिँ एप्लाई गर्न सक्छौँ र पाउन सक्छौँ. र हाउसकिपिङ भनेपछि चाहिँ कस्तो हुन्छ भन्दाखेरि, भनौँ न, बेड सेट मिलाउने, जे होस् क्लिनिङ जस्तै हुन्छ, तर त्यहाँनिर चाहिँ बेडहरू मिलाउनेदेखि लिएर सबै कुराहरू चाहिँ हुन्छ. सो हाउसकिपिङ चाहिँ वान अफ द मोस्ट कमन जब हो र बिस्तारै हाउसकिपिङ गर्ने केटाहरूले चाहिँ हाउसम्यान गर्छ र हाउसकिपिङ गर्ने केटीहरूले चाहिँ बिस्तारै सुपरभाइजरहरू हुन पाउँछ. त्यो चाहिँ इनिसियल्ली चाहिँ हुँदैन, होइन, कपाल अफ मन्थ्स हुन्छ. कसैले राम्रो काम गर्यो भने 6-7 महिनामा हुनसक्छ, कसैको 1-2 वर्षमा हुँदैन, कसैको 2-3 वर्षपछि भइरहेको हुन्छ त्यही काम गरिराख्यो भने, होइन. सो इट्स टोटल डिपेन्ड अब मान्छेले कति टाइमसम्म त्यो काम गरिरहेछ भन्ने कुरा फर्स्ट थिङ फर्स्ट. अर्को भनेको क्लिनिङ, होइन, अब क्लिनिङ पनि धेरैजनाले आएर गर्ने काम हो. मस्ट भनेको त वान अफ द मस्ट भनेको त स्कुल क्लिनिङ पाइरहेको हुन्छ, होइन. अर्को भनेको पप क्लिनिङहरू पाइरहेको हुन्छ, जुन चाहिँ मर्निङ हुन्छ. स्कुल क्लिनिङहरू युजली बेलुका भइरहेको हुन्छ, 5 दिनको मन्डे टु फ्राइडे, यस्तो खालको कामहरू चाहिँ क्लिनिङमा भइरहेको हुन्छ. र क्लिनिङमा पनि सेम हो, क्लिनिङको कामहरू गर्दै गएपछि मान्छेहरूले क्लिनिङको कन्ट्र्याक्ट लिइरहन्छ, कतिले पछि पछि, कोही मान्छेहरू सुपरभाइजर भइरहेको हुन्छ. यो सबै कामहरूमा चाहिँ अपग्रेड चाहिँ भइन्छ, होइन. तर आजको भोलि त केही पनि हुँदैन यो ठाउँमा, होइन. तर यी बिस्तारै बिस्तारै सबै कुराहरू चाहिँ हुँदै जाने कुराहरू हो. त्यसपछि आउँछ किचन ह्यान्ड. सो धेरैजना मान्छेहरू चाहिँ अस्ट्रेलिया आइसकेपछि किचन फिल्डतिर लाग्छ, हस्पिटल सेक्टरतिर लाग्छ र मान्छेहरूले चाहिँ किचन ह्यान्डदेखि स्टार्ट गर्दै बिस्तारै बिस्तारै कुक हुँदै, सेफ हुँदै, सुसेफ हुँदै, हेड सेफ पनि हुन्छ. कपाल अफ इयर्स लाग्छ हेड सेफहरू, उनीहरू ठुलो पोस्ट हो. सो मान्छेहरूको इन्ट्रेस्ट वाइजले चाहिँ किचनमा काम गर्यो भने चाहिँ राम्रै हुन्छ. इनिसियल्ली बिस्तारै किचन ह्यान्डबाट दुःख गर्दै गए पनि बिस्तारै सेफहरूमा अपग्रेड भन्ने चाहिँ हुन्छ. जस्तो सुकै ठाउँमा पनि अपग्रेड गरि नै रहेको हुन्छ, मोस्ट अफ द ठाउँहरूमा चाहिँ अब डिपेन्ड हुन्छ होइन त्यो पनि. सो हजुरहरू किचन ह्यान्ड काम गरिराख्नु भएको छ भने बिस्तारै सेफतिर पनि आफ्नो गोल चाहिँ हुन्छ, होइन. आफूलाई चाहिँ गर्न मन लागेको कुराहरू, सिक्न मन लागेको कुराहरू चाहिँ त्यहाँबाट पनि पाउन सकिन्छ. अर्को काम भनेको वेयर हाउसतिर हुन्छ. वेयर हाउसतिर चाहिँ कति फिजिकल कामहरू भइरहेको हुन्छ, अनि वेयर हाउसतिर फर्कलिफ्टहरूको कामहरू भइरहेको हुन्छ, अनि यताउति होइन लिफ्टिङहरूको काम पनि भइरहेको हुन्छ. सो वेयर हाउसमा पनि धेरैजना आएर चाहिँ कामहरू खोजिरहेको हुन्छ, गरिरहेको हुन्छ, होइन. इन्ट्रेस्ट भन्ने त अब वेयर हाउसमा कसैको होला नहोला, आई डोन्ट नो, होइन. तर कसैको चाहिँ बाध्यता हुन्छ, होइन, फिजिकल्ली काम भए पनि गर्नुपर्छ. किचनको काम पनि फिजिकल्ली नै हो, होइन, गर्नपर्ने त सबै फिजिकल्ली हो. बसी बसी गर्ने काम त केही पनि हुँदैन भने, मतलब कुनैमा गाह्रो कुनैमा अलिकति सजिलो भन्ने त हुन्छ नि त. सो त्यो वाइजले चाहिँ वेयर हाउसमा पनि फिजिकल कामहरू भइरहेको हुन्छ. त्यसै गरी अर्को आउँछ कन्स्ट्रक्सन, होइन. कन्स्ट्रक्सन गर्नलाई चाहिँ व्हाइट कार्ड पनि चाहिन्छ. व्हाइट कार्ड भइसकेपछि मात्र कन्स्ट्रक्सन लिगल्ली चाहिँ काम गर्न पाइन्छ. जहाँ चाहिँ कन्स्ट्रक्सन भनेपछि नेपालमा भनौँ न मजदुरी गरे जस्तै हो. अब मजदुरी भन्दा पनि लेबर काम भन्छ नि. अब लेबर काम, मजदुरी त सबैले गर्ने नै हो, होइन. लेबर काम भनौँ न, लेबर काम गरे जस्तै हो नेपालमा कन्स्ट्रक्सन भनेको, होइन. ढुङ्गा उठाउने, यताउति गर्ने, सबै कामहरू चाहिँ कन्स्ट्रक्सनमा गर्नुपर्छ. सो धेरैजनाले कन्स्ट्रक्सनको काम पनि गरेर आउँछ, होइन, नेपाली ब्याकग्राउन्डबाट पनि, अरू अरू कन्ट्रीको ब्याकग्राउन्डबाट पनि.
पछि आउँछ कस्टमर सर्भिस, फ्रन्ट अफ हाउस, वेटर, वेट्रेस, यो सबै भनेको सिमिलर सिमिलरै हुन जान्छ होइन, भनौँ न उस्ता उस्तै भनेर. अब कस्टमर सर्भिसमा जस्तै तपाईँहरूको केएफसीहरू पनि पऱ्यो, म्याकडोनल्ड्सहरू पऱ्यो, अनि त्यसले गर्दा कतिजनाले वुलवर्थ्स, कोल्सतिर पनि काम गरेर आउँछ. त्यतातिर गएर गर्ने पनि कस्टमर सर्भिस नै हो होइन, अब मान्छेलाई सर्भिस दिन्छ, सो कस्टमर सर्भिस नै गरेर आउँछ त्यहाँ चाहिँ. र कतिजनाले त्यस्तो कामहरू चाहिँ गरेर आउँछ होइन, रेस्टुरेन्टतिर फ्रन्ट अफ हाउसको, वेटरको, यता हो त्यो सबै कुराहरू गरेर आउँछ. रहेको छ एज केयर. एज केयरमा पनि डिफ्रेन्ट डिफ्रेन्ट टाइप्सहरू हुन्छ होइन, कोही चाहिँ डिसेबिलिटी हुन्छ, कसैको चाहिँ होम केयर हुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ होइन. अब एज केयरमा पनि अहिले चाहिँ पेहरू राइज भइरहेछ, राम्रो पे चाहिँ भइरहेछ, तर एज केयर पनि यत्तिकै चाहिँ गर्न पाइँदैन. एज केयरको सर्टिफिकेटहरू बनाउनुपर्छ, त्यो भइसकेपछि मात्र एज केयरमा काम गर्न पाइन्छ. त्यसपछि आउँछ बारटेन्डर. अब बारटेन्डर काम पनि हजुर यत्तिकै चाहिँ गर्न पाउनुहुन्न. सो बारटेन्डर काम गर्नलाई पनि अस्ट्रेलियामा चाहिँ लिगली तपाईँहरूले आरएसए बन्नुपर्छ. सो आरएसए भनेको के हो भन्ने लागिरहनु सक्छ. आरएसए भनेको चाहिँ रेस्पोन्सिबल सर्भिस अफ अल्कोहल भन्छ होइन, जहाँ चाहिँ हामीले अल्कोहलहरू सर्भ गर्नको लागि चाहिँ तपाईँहरूले आरएसए सर्टिफिकेट चाहिँ कम्पलसरी बनाउन जरुरी छ. र धेरैजना आएर बारटेन्डरको काम पनि गरेर हुन्छ, कसैसँग पहिल्यैदेखि स्किल हुन्छ, कसैलाई त्यसमा इन्ट्रेस्ट भएर स्किल सिकिरहेको हुन्छ. सो बारटेन्डर पनि यहाँ आएर मजाले गर्न चाहिँ सकिन्छ है त. अर्को जब भनेको डेलिभरी जब हो. हजुरले अस्ट्रेलिया आइसकेपछि अरू कामहरू पाएन भने चाहिँ यो जब चाहिँ आफैले अकाउन्ट क्रिएट गरेर चाहिँ गर्न सकिन्छ. जस्तै उबर इट्स जस्तो एप, डोरड्यास जस्तो एपहरूबाट चाहिँ हामीले कामहरू गर्न सकिन्छ. र कति स्टोरहरूको त आफ्नै डेलिभरी ड्राइभरहरू पनि हुन्छ. सो त्यस्तो ठाउँमा पनि मान्छेहरूले चाहिँ डेलिभरीको जबहरू चाहिँ गर्न सक्छ. पछि अरू जब्सहरू त धेरै नै छ अस्ट्रेलियामा होइन, डिफ्रेन्ट डिफ्रेन्ट जबहरू छ, तर इनिसियली आएर गरेर राख्ने जबहरू चाहिँ यही नै हो. मान्छेले कहिले चाहिँ सर्ट टाइम गरेर हुन्छ, कसैले चाहिँ यसलाई यसकै थ्रु चाहिँ आफ्नो पिआर पाथवेतिर लगेर हुन्छ होइन. जस्तै अफिसियल जब्सहरू त आइटीको जब्सहरू, कन्सल्टेन्सीको जब्सहरू यताउति त छँदैछ होइन, तर अस्ट्रेलियाबाट नेपालबाट आउने बित्तिकै चाहिँ यो जब्सहरू त पाइँदैन होइन. सो त्यो भएर चाहिँ इनिसियल्ली पाउने कामहरू भनेकै हो, तर यसलाई नै आफ्नो पाथवे बनाएर धेरैजना मान्छेहरूले आफ्नो फ्युचर पनि सेट गरेर हुन्छ होइन. सो इट डिपेन्ड्स अपन यु, आफूले कसरी लाने भन्ने सोचिरहेछ भन्ने कुरामा त डेफिनेटली फरक पारि नै हाल्छ. सो मोस्ट अफ द जब्स भनेको यही हो. अब पछि गएर आफूले पढिसकेपछि नर्स, आइटीमा काम गर्ने, यताउति अलट अफ जबहरू त छँदैछ, तर अस्ट्रेलिया आइसकेपछि इनिसियलमा गर्ने जबहरू भनेको यिनीहरू नै हो है. यसकै पाथवे बनाएर कसैले राम्रो गर्छ, कसैले सर्ट एन्ड टाइम यसबाट पैसा कमाउँछ, अनि आफ्नो लाइफ चलाउनको लागि भए पनि गर्नुपर्ने हुन्छ कसैको लागि, त्यस्तो कुराहरू त छँदैछ. सो आजको भिडियो चाहिँ यही नै थियो होइन, बेसिकल्ली मैले भन्नुपर्ने कुराहरू मैले सबै भने. सो आजको लागि त यति नै थियो. यु गाइज इन्जोय दिस भिडियो. अब नेक्स्ट भिडियो चाहिँ मैले आफ्नो जर्नीको बारेमा ल्याउने सोचिरहेको छु, मैले कस्तो कस्तो कामहरू गरेँ, कस्तो कस्तो कुराहरू चाहिँ भयो भन्ने बारेमा चाहिँ. त्यो भिडियो हेर्न मन छ भने चाहिँ हजुरले कमेन्ट बक्समा चाहिँ गएर चाहिँ आफ्नो कमेन्टहरू राखिदिनु होला होइन, यस्तो भिडियो चाहिँ राख्दा हुन्छ अथवा यस नो भन्ने कुराहरू चाहिँ गर्दा हुन्छ. सो त्यो भयो भने चाहिँ मैले त्यही अनुसारको कुराहरूलाई चाहिँ हेरेर चाहिँ नयाँ भिडियो ल्याउने नल्याउने चाहिँ सोध्छु. र आजको लागि यति भन्दै यहाँबाट एन्ड गर्छु. होप यु गाइज इन्जॉय दिस भिडियो. नेक्स्ट भिडियो पनि छिटै नै आउनेछ. टिल देन स्टे सेफ, स्टे ह्याप्पी है त.